त्यस कारण हामी गम्भीर स्थितिमा छौँ होइन हाम्रो आन्दोलन पनि अलिकति आवेगमा अलिकति आक्रोशको साथ अलिकति जुझारु हुन जरुरी छ किनकि हाम्रो त्यत्रो त्याग र बलिदानबाट प्राप्त भएको उपलब्धिमाथि प्रहार भएको छ भने त्यसको प्रतिवाद गर्दा पक्कै पनि हामीभित्र आवेग हामीभित्र आक्रोश हुन्छ सबभन्दा बढी युवाहरूमा नै त्यो हुन्छ तर म तपाईँहरूलाई अगाडि जानुहोस् भन्दै छैन मैले पोखराको कार्यक्रममा पनि काठमाडौँको कार्यक्रममा सम्झेको छु मैले त्यति बेला सात रान्ते दलको आन्दोलन हुने बेलामा रत्न पार्कमा गिरिजाप्रसाद कोइरालाको टाउको पुलिसहरूको डन्डाले फुटेको हामी सबैले देखेका छौँ अरू नेताहरूलाई पनि पुलिसले समात्दै ध्यानमा कोचेको दृश्य पनि हामीले देखेका छौँ हामी चाहन्छौँ हामी प्रमुख लिडर अहिले जो छौँ हामी तपाईँहरूको सबभन्दा अगाडि उभिएर लड्न चाहन्छौँ मैले त भनेको छु अस्तो चिसो भैँमा बस्दा चिसो भैँमा बस्दा एउटा गौरवको अनुभूति भयो भनेर मैले भनेको छु अहिले सबभन्दा अगाडि बसेर जरुरी पऱ्यो भने घेरा तोड्न पऱ्यो भने हामी सबभन्दा अगाडि हुन्छौँ हाम्रो टाउको फुटेर धेरै फरक अब पर्दैन तपाईँहरूको टाउको नफुटोस् भन्नेतिर हाम्रो ध्यान छ तर तपाईँहरू आवेग र आक्रोशको सहित आन्दोलनमा सहभागी हुनु पार्टी एकताको बेलाको जे सिद्धान्त हो त्यसलाई अतिक्रमण गर्नुभयो तपाईँले त्यसलाई स्वीकार गर्नु भएन पार्टी एकताको बेलाको जो राजनीतिक कार्यदिशा हो त्यसलाई तपाईँले छोडिदिनुभयो त्यसलाई तपाईँले स्वीकार गर्नु भएन त्यसको उल्लङ्घन गर्नुभयो त्यसको अतिक्रमण गर्नुभयो त्यो हामीलाई स्वीकार्य छैन पार्टी एकताको बेलामा सङ्गठनात्मक सिद्धान्त भएर जसलाई हामीले स्वीकार गरेको सहमति गरेको त्यसलाई तपाईँले तोड्नुभयो पार्टीका निर्णय नमान्ने घोषणा गर्नुभयो तपाईँले हामीले विधानमा बहुमतको निर्णय पार्टीको निर्णय भनेर हामीले हस्ताक्षर गरेका थियौँ तपाईँले बहुमतको निर्णय मान्दिनँ भन्नुभयो हाम्रो त्यसमा हाम्रो सिधै आपत्ति छ तपाईँ सिद्धान्तहीन बुर्जुवा बाटोमा हिँड्नुभयो हाम्रो विरोध छ तपाईँ पार्टीको सङ्गठनात्मक मूल्य मान्यताभन्दा बाहिर जानुभयो हाम्रो त्यसमा आपत्ति छ हामीले आपत्ति गरेको त्यसमा हो तपाईँ प्रतिक्रियावादीहरूसँग साँठगाँठ गर्ने र जनताले बलिदान र लामो आन्दोलनबाट प्राप्त गरेका उपलब्धिमाथि प्रहार गर्ने जो गतिविधि गर्नुभयो त्यो नेपाली जनतालाई अमान्य छ त्यो हामीलाई अमान्य छ हामी तपाईँको बाटो हिँड्न सक्दैनौँ हामी तपाईँको बाटोलाई प्रतिक्रान्तिकारी बाटोको रूपमा भर्सना गर्न चाहन्छौँ घृणा गर्न चाहन्छौँ आवेगका साथ तिरस्कार गर्न चाहन्छौँ तपाईँको बाटो पतनको बाटो हो तपाईँको बाटो राष्ट्र र जनताप्रति घात गर्ने बाटो हो त्यो बाटो हामीलाई स्वीकार्य छैन भनेको हो हामीले हाम्रो तपाईँसँग व्यक्तिगत रिसिपी केही पनि होइन तपाईँसँग व्यक्तिगत लिनु दिनु पनि हाम्रो केही पनि छैन हामी राष्ट्रको भविष्यप्रति जनताको भविष्यप्रति कम्युनिस्ट आदर्शप्रति कम्युनिस्ट सिद्धान्तप्रति मान्यताप्रति हाम्रो सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको मान्यताप्रतिको हाम्रो प्रतिबद्धता व्यक्त गरेको हो